फर नेसन एन्ड पेन फर नेसन। राष्ट्रको लागि म र राष्ट्रको लागि कलम भन्ने मूल नाराको साथ माथिका भनाइ नेपाली भाषा र साहित्यका अनुरागी साहित्यकार ध्रुव खनालका भनाइ। नमस्कार दर्शकबिन, म प्रस्तुता राजेश भण्डारी आज पनि तपाईहरुमाझ उपस्थित भइसकेको छु। आज पनि म तपाईहरुमाझ युवा साहित्यकार ध्रुव खनालको 7औं अंग्रेजी संग्रह द ट्राभल एन्ड ट्राभलर बियोइन्डको सारभाव तपाईहरुमाझ प्रस्तुत गर्नेछु। उहाँका हरेक कृतिहरूमा लेखिएका शब्दहरू मिठासपूर्ण रहेका छन्। उहाँले रच्नुभएका शब्दहरूले साहित्यमा माधुर्यता तथा कृतिहरू रोचक रहेका हामी पाउन सक्दछौँ। धेरै छन्दहरू र गद्य तथा पद्यमा लेखिएका उहाँका गीतिलयमा गाउन मिल्ने कृतिहरूले पक्कै पाठकको मन जितेको पाउन सक्छौँ। नेपाली भाषा र साहित्यको साथै अंग्रेजी साहित्यको पनि विकास हुनुपर्दछ भन्ने हेतुले साहित्यकार ध्रुव खनालले विक्रम सम्वत 2074 सालमा अंग्रेजी कविता संग्रह द ट्राभल एन्ड ट्राभलर बियोइन्ड प्रकाशित गर्नुभएका थिए। बुढालिङकण्ठ नगरपालिका वडा नम्बर 4 भसनथलीमा जन्मिनुभएका साहित्यकार ध्रुव खनाल लगनशील र प्रतिभाका धनी हुनुहुन्छ। हाल चिर परिचित साहित्यकार ध्रुव खनालका मौलिक रचना, कथा, कविता, निबन्ध, उपन्यास, गीति, कथा, नाटक आदि क्षेत्रमा कलम चलाउनुभएका खनालका कृतिहरू पल्टाएर हेर्दा नेपाली भाषा र साहित्यमा निपुणता हासिल गर्नुभएको अनुभव पाउन सक्छ। उहाँका कृतिहरूमा नेपाली मौलिक शब्दहरूको प्रयोग भएको पाउँदछौँ। आजको 21औं शताब्दीमा विज्ञानको चमत्कारले विश्व विकासतिर लम्किरहेको पाउँदछौँ। कतै घामको वर्णन त कतै खरेको आँसु, कतै बादलको गर्जन, कतै मनका भाव त कतै आत्माका खुसी। यस्तै यस्तै युग चिनारी इतिहासको दर्शन र भविष्यको सुमार्गलाई केन्द्रित गर्दै साहित्यकार ध्रुव खनालले नवरसमाणीयुक्त साहित्य प्रस्तुत गर्नुभएको पाइन्छ। आजको युग अंग्रेजी शिक्षाको युग हो। विद्यालयहरूमा अंग्रेजी शिक्षाको विकासले अझै आत्मनिर्भर बनाएको पाइन्छ। हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा भए पनि बोलीचालीका लागि अंग्रेजी भाषाको प्रयोग दिन प्रतिदिन बढिरहेको पाउँदछ। आजको समयमा यन्त्र र आविष्कार सबै अंग्रेजी ज्ञानबाट नै भएको पाइन्छ। यस अंग्रेजी कविता संग्रह द ट्राभल एन्ड ट्राभलर बियोइन्डमा कवि तथा साहित्यकार ध्रुव खनालले 88 शीर्षकमा कविता लेख्नुभएका छन्, जसमा कुनै कविता भविष्यका आविष्कारका छन् भने कुनै कविता इतिहासका धार्मिक चमत्कारका छन्, कुनै कविता सृष्टिका छन् भने कुनै कविता अन्तर्दृष्टिका छन्, कुनै कविता देखेर भोगेर सुनेका कुराहरूको महसुसका छन् भने कुनै कविता अनुसन्धानका सफलताका छन्। यस्तै गरी सिङ्गो मानव जीवन चरित्रलाई एक भिन्न भिन्न यात्रामा एउटै सफल जिन्दगीका अनुभवलाई उतारी नौलो ज्ञान अमृत शब्दलाई अंग्रेजी कविता मार्फत परिभाषित गर्नुभएको प्रमाणले पाउन सक्दछौँ। माथिका अंग्रेजी कविता संग्रहले एउटा राष्ट्रमा राम्रा राम्रा अंग्रेजी साहित्यको पनि विकास हुनुपर्छ भन्ने आशयका साथ कवि ध्रुव खनालले अंग्रेजी साहित्यमा पनि कलम चलाउनु भएको पाइन्छ। नेपाली, अंग्रेजी र हिन्दीमा प्रखर रूपमा आफ्नो कविता वाचन गरी पुरस्कृत हुने साहित्यकार ध्रुव खनाल बहुभाषाका धनी पनि हुनुहुन्छ। नेपाली, अंग्रेजी र हिन्दीमा उद्घोषण गर्ने कला भएका साहित्यकार ध्रुव खनाल नेपाली भाषा मात्र नभई अंग्रेजी साहित्यमा पनि धनी हुनुहुन्छ। मिठो लय, सुशील शब्द, शान्त प्रवृत्तिका शब्द, साहित्य र कलाका धनी ध्रुव खनाल अंग्रेजी साहित्यका प्रेरणाका स्रोत हुनुहुन्छ। प्रस्तुत चर्चित कविता संग्रह कवि ध्रुव खनालको 7औं कृति हो भने पहिलो अंग्रेजी संग्रह पनि हो। विगत 2 दशककै अन्तरालमा उहाँको 7औं कृति अझै कैयौं पुस्तक प्रकाशन हुने क्रममा छन्। उहाँले राष्ट्रको लागि देखाउनु भएको साहित्यिक लगावले पक्कै पाठकहरूलाई पुनः मनोरञ्जन, नयाँ ज्ञान त पक्कै दिन्छ भने द ट्राभल एन्ड ट्राभलर बियोइन्ड अंग्रेजी कविता संग्रहमा शीर्षक अनुसारको रोचक शब्द कवितामा उतार्नु भएको पाइन्छ, जसले पाठकको मन भने पक्कै जित्नेछ। मानव जीवनका हरेक भोगाई, मानव जीवनका उत्साह उमङ्ग
आशा हाँसोलाई मिठो शाब्दिक भाषामा कवितामा भाव व्यक्त गर्ने शान्त अनि शालीन व्यक्तित्व साहित्यकार ध्रुव खनालको साहित्यिक लेखनले अवश्य पूर्णता पाओस्। राष्ट्रको लागि चलाउनु भएको उहाँको लेखले साहित्यको साथसाथै उहाँको भविष्यसम्म उज्जवल होस्। साहित्यिक भविष्यको लागि कवि ध्रुव खनाललाई शुभकामना दिँदै म कार्यक्रम प्रस्तुता राजेश भण्डारी मेरो 2 शब्दबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।